यो फागुन 21 गते, यही मिति 2076 साल 11 महिना 21 गते हाम्रो स्कुलको 40औँ अभिभावक दिवस र त्यसैलाई कन्टिन्यू गर्ने क्रममा हामीले विज्ञान प्रदर्शनी उद्घाटन गर्न गइरहेका छौँ र उद्घाटन गर्ने क्रममा रोबोटद्वारा रिबन काटिने र ड्रोनद्वारा फुल बर्साउने र यो ड्रोन हाम्रै विद्यार्थीहरूले टेक्निसियनको सहायताबाट यहाँ बनाएका छन् र यसलाई हामीले उद्घाटनमा प्रयोग गर्नेछौँ। अब बुधघर 100 हाउस भनेर हाम्रो विद्यार्थी भाइ बहिनीहरूले एउटा रुमलाई बनाएका छन्। उनीहरूले त्यसलाई चाहिँ कालो पर्दा लगाएर चारैतिरबाट लाइट नछिर्ने गरी र विभिन्न परिवेशमा आफ्नो अनुहारलाई अथवा आफ्नो रूपलाई चाहिँ उनीहरूले बनाएर के अरे कलर गरेर चाहिँ त्यसलाई चाहिँ फिनिसिङ दिएर चाहिँ बस्ने र साउन्ड त्यहाँ साउन्ड एकदम डरलाग्दो साउन्ड प्रड्युस गर्ने र प्रड्युस गरेको अनुभूति के हुने त मानिसलाई भन्दाखेरि त्यहाँनिर चाहिँ भूतको हो कि क्या हो भन्ने अनुभूति दिलाउनको लागि उनीहरूले भूतघरको लागि धेरै मेहनत गरेका रहेका छन्। त्यो प्लेन हाम्रा विद्यार्थीहरूले यहाँ भएका कार्टुन लाई प्रयोग गरेर प्लेन उडाउन लागिरहेका छन्। उनीहरूले प्लेनको एउटा कन्सेप्ट मेकानिजम कसरी उड्छ त प्लेन भनेर देखाउन गइरहेका छन्। लगभग स्टल हाम्रो 46 रहने कुरो छ। यसमा यो पञ्चायत माध्यमिक विद्यालय चाहिँ यो क्षेत्रको एउटा नमुना विद्यालय पनि हो र यो क्षेत्रलाई सबै स्कुलहरूलाई समेट्नुपर्छ भनेर पञ्चायत माध्यमिक विद्यालयले अन्य स्कुलहरूलाई पनि स्टल राख्नको लागि अनुमति दिइरहेको छ र विभिन्न स्कुलहरूले चाहिँ त्यो स्टलको लागि आफ्नो स्कुलको नाम विद्यार्थीको नाम टिपाइराख्नु भएको छ र उहाँहरूलाई हामीले त्यो स्टल उपलब्ध गराउँछौँ र पञ्चायत माध्यमिक विद्यालयले 36 र अन्य विद्यालय कलेज हरूले चाहिँ 10 गरी जम्मा 46 तयार गरिरहेको छ। रेन अलर्ट सिस्टमको लागि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले तयार गरिसकेका छन् र यसमा उनीहरूले सेन्सर प्रयोग गरेर चाहिँ जब पानी वर्षा छिट्याउन थाल्छ छिट्याउने बित्तिकै चाहिँ त्यसले सिग्नल दिन्छ र यसबाट चाहिँ के हुन्छ त भन्दाखेरि पानी पर्न गएको ठाउँमा चाहिँ अथवा पानीले चाहिँ केही बिगार गर्न आँटिरहेको छ भने यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। अटो स्ट्रिट लाइट भन्नाले यो के हुन्छ त भन्दाखेरि जब भिजिबिलिटी कम हुन्छ आफै बल्ने भिजिबिलिटी बढ्ने बित्तिकै यो आफै निम्ने गर्दछ। रोबोट यो यस्तो खालको रोबोट हो जसले चाहिँ अगाडि कुनै आफूलाई अब्स्ट्याकल भेट्यो भने त्यसले आफ्नो डिरेक्सन चेन्ज गर्ने गर्छ। इन्जिनियरिङका विद्यार्थीहरूले उनीहरूले अहिलेसम्म पढेका ज्ञानलाई चाहिँ सिपमा परिवर्तन गरेर उनीहरूले चाहिँ जस्तै सस्पेन्सन ब्रिज भयो र अन्य विविध इन्जिनियरिङका क्षेत्रका विविध एपरेटसहरूलाई कसरी प्रयोग गर्ने र त्यस्तै उनीहरूले अन्य विभिन्न खालका इन्जिनियरिङ डिभाइसहरू बनाएका छन्। अब विद्यार्थीहरूले वास्तवमा किताबमा पढेका हुन्छन्, हाम्रोमा कम्प्युटर इन्जिनियरिङ जस्ता सब्जेक्टहरू पनि चलिरहेका छन् र विद्यार्थीहरूले आफूमा भएका ज्ञान सिपलाई चाहिँ एक्सपेरिमेन्ट गरेर प्रदर्शन गरेर हामी विज्ञानका विद्यार्थी हौँ हामी इन्जिनियरिङका विद्यार्थी हौँ र हामीसँग यति क्षमता छ भनेर उनीहरूले प्रदर्शन देखाउनको लागि आमा बुवा अभिभावकहरूलाई देखाउनको लागि उनीहरूले यो एक्जिबिसनको लागि तयार गरेका छन्। सामुदायिक विद्यालयमा त यो गर्नलाई अब गाह्रै छ किनभने यसमा लाग्ने लागत भयो विद्यार्थीको एक्टिभिटी विद्यार्थी सङ्ख्या सबैभन्दा पुरा विद्यार्थी सङ्ख्या पञ्चायत माध्यमिकमा विद्यालयमा साइन्स पढ्ने विद्यार्थीको सङ्ख्या 600 हारहारी भएकोले गर्दाखेरि उनीहरूले आफूमा विभिन्न विद्यार्थी विभिन्न ठाउँबाट आएर आफूमा भएका कलाहरू र उनीहरूले सिकेका ज्ञानका कुराहरूलाई चाहिँ यहाँनिर उनीहरूले देखाएका छन् र यो सामुदायिक विद्यालयले गरेको एउटा हामीले मान्दाखेरि ठुलो एचिभमेन्ट भनेर मान्छौँ र यसमा
विद्यार्थी भाइ बहिनीहरूले धेरै मेहनत गरेका छन्, इन्डियासम्म गएर चाहिँ सामग्रीहरू किनेर ल्याएका छन्। ती सामग्रीहरूलाई लोकल मेड आफूले ग्लु स्टिक जस्तो प्रयोग, ग्लु स्टिक भयो, गम भयो, कार्टुन भयो, यस्ता चिजहरूबाट चाहिँ उनीहरूले ठुला ठुला डिभाइसको मेकानिजम यसरी चल्छ नै यी डिभाइसहरू भनेर देखाएका छन्। जस्तै ड्रोन, ड्रोन भनेको बाहिरबाट चाहिँ त्यसको फिनिसिङ दिएको हुन्छ, भित्र के छ भन्ने कुरो थाहा हुँदैन, तर हाम्रा विद्यार्थी भाइ बहिनीहरूले भित्र यस्तो हुन्छ, यो कारणले गर्दा यसरी चलेको छ भनेर उनीहरूले देखाएका छन्। अब यो विभिन्न स्कुलहरूलाई हामीले निमन्त्रणा पठाएका छौँ, अभिभावकहरूलाई पनि हामीले जानकारी गराएका छौँ, कोही कतै छुट्नु भएछ भने यसलाई नै आधार मानेर, यसलाई नै सूचनाको रूपमा लिएर आएर हाम्रा विद्यार्थीले, हाम्रा छोराछोरीले गरेको उपलब्धिलाई मजाले अवलोकन गरेर अझै सल्लाह सुझाव दिनु हुनको लागि अनुरोध गर्दछु। र यो वास्तवमा विद्यार्थी भाइ बहिनीहरूले 2 महिनादेखि अगाडि तयार गरेका छन्। यो तयार गर्दाखेरि उनीहरूको अत्याधिक धेरै मेहनत छ र विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूको मेहनत हेरेर आएर, मेहनत तपाईँहरूले हेरेर उनीहरूलाई चाहिँ हौसला प्रदान गरिदिनु हुनको लागि म सम्पूर्ण अभिभावक, विद्यार्थी, शुभचिन्तकहरूलाई अनुरोध गर्दछु।